This is Galaxy News Hour Live. जग्गा घोटाला र अन्य चर्चित प्रकरणहरूमा सत्ताधारी दलका प्रभावशाली नेताहरूलाई शक्ति र प्रभावकै आधारमा उन्मुक्ति दिएको छ। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई, सुन तस्करी प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र वर्षमान पुन, टिकापुर घटनामा तीन तहका अदालतले दोषी ठहर गरेका रेशम चौधरी अनि गौर नरसम्हारको घटनामा जसपाका नेताहरूलाई उन्मुक्ति दिन दाहालले सत्ता र शक्तिको भरपूर दुरुपयोग गरे। अनुसन्धान गर्ने निकायमाथि उनले दबाब मात्र दिएनन्, अनुचित दबाब नमान्ने प्रहरी अधिकारीहरूलाई अवधि नपुग्दै डाँडा कटाइदिए। सर्वोच्च अदालतले साउन 21 गते ललिता निवास प्रकरणको अनुसन्धान गर्ने निकायलाई निर्णयकर्ताको पिरामिडमा माथिल्लो तहमा रहने गरीलाई पनि अनुसन्धानमा तान्नुपर्ने गरी परमादेश दिएको थियो। यसअघि यही घटनामा नेपाल र भट्टराई दोषी देखिए पनि अख्तियारले आफ्नो क्षेत्राधिकारमै नपर्ने भनेर मुद्दा नचलाई उन्मुक्ति दिएको थियो। सिआइबीले पनि सामान्य कर्मचारीहरूलाई मात्र पक्राउ गर्न थालेपछि सर्वोच्चले अनुसन्धानको शैली परिवर्तन गर्न भनेको थियो। तर प्रधानमन्त्री दाहाल र उनको कुर्सी थामेर बसेका गठबन्धनका अन्य नेताहरूले अनुसन्धानमा हस्तक्षेप गरेर नेपाल र भट्टराईलाई जोगाएर नै प्रधानमन्त्रीको कुर्सीमै बसेर दाहाल अदालतलाई विभिन्न तवरले धम्क्याइरहेका छन्। यतिले नपुगेर प्रधानमन्त्री दाहाल अचेल दिनदिनै जसो अदालत विरुद्ध खनिरहेका छन्, जुन उनको पदीय गरिमा अनुकूल त छैन नै, शक्ति पृथकीकरणको सिद्धान्तको पनि प्रतिकूल छ। आज फेरि उनले राष्ट्रिय विकास समस्या समाधानको बैठकमा उही कुरा दोहोऱ्याए जुन उनले बालुवाटारबाट यसअघि नै भनेका थिए। अदालतको आदेशका कारण अहिले प्रधानमन्त्रीदेखि मन्त्रीहरू निर्णय गर्न डराउनु परेको प्रक्रियामा फस्न थालेकाले परिणाम दिन नसकेको जस्ता अभिव्यक्ति उनले दिएका छन्, जुन एकदमै गैर जिम्मेवार छ। उनले बुझ्नुपर्ने हो, लोकतन्त्र भनेको प्रक्रिया पनि हो, सही विधि अपनाए मात्र अपेक्षित नतिजा हासिल हुन सक्छ। आफ्नो तजबिजी प्रक्रियामा देश चलाउने हो भने त्यो विधिको शासन हुन सक्दैन, त्यसले न्याय र समानता दिन सक्दैन, त्यो त स्वेच्छाचारी शासन व्यवस्थामा मात्र सम्भव हुन्छ। बरु अदालतको सम्मान र न्यायिक निर्णय शिरोपर गर्न नसक्ने हो भने उनले प्रधानमन्त्रीको कुर्सीमा बस्न पनि सुहाउँदैन। सभ्य र लोकतान्त्रिक शासन व्यवस्थाको विशेषता यो कदापि होइन। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रतिनिधि सभा गठनको 8 महिनापछि संसदीय समितिले बल्ल पाए नेतृत्व, 10 वटै सभापति सर्वसम्मत चयन, दलीय छायामा नपरि निष्पक्ष ढङ्गले काम गर्नुपर्ने चुनौती। नेपालबाट न्याय नपाए गौर हत्याकाण्डका पीडित अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने प्रभु शाहको चेतावनी, ठूला काण्डहरूमा दोषी देखेका शीर्ष नेतालाई गठबन्धनले जोगाएको आरोप। कोशी प्रदेशमा अध्यादेशबाट आएको बजेटको प्रतिस्थापन नहुँदा गए रातिदेखि बजेट शून्यता, बाटो खोलिदिन सर्वोच्च अदालत जाने प्रदेश सरकारको तयारी। इजरायली समकक्षीलाई अनौपचारिक रूपमा भेटेपछि लिबियाकी विदेश मन्त्री अल मनगुस निलम्बनमा, इजरायलमा भने भेटलाई ऐतिहासिक भन्दै सम्बन्ध सुधारको पहिलो पाइलाको रूपमा व्याख्या। र एसिया कप क्रिकेट प्रतियोगिता खेल्न क्रिकेटर सन्दीप लामिछाने दोहा हुँदै पाकिस्तान लागे, भारत र पाकिस्तान जस्ता राष्ट्रसँग खेल्ने अवसरले नेपाली टिम र समर्थक उत्साहित। प्रतिनिधि सभाका विषयगत 10 वटै समितिका सभापति सर्वसम्मत चयन भएका छन्। आइतबार गरिएको मनोनयनमा 9 जना समिति सभापतिहरू एक्ला एक्लै उम्मेद्वार भए पनि एउटा समितिमा भने 2 जनाको उम्मेद्वारी परेको थियो। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा जनमत पार्टीका अब्दुल खान र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले उम्मेद्वारी दिएका थिए। तर सोमबार अन्तिम समयमा रासोपाका पराजुलीले उम्मेद्वारी फिर्ता लिएपछि खान सर्वसम्मत भए।
अन्य समिति का हक में भने सत्तारूढ़ गठबंधन र प्रतिपक्षी दलहरू एमाले तथा राप्रपा बीच सभापति पद बाँडफाँड भएको थियो। निर्वाचित भए लगत्तै सबै समिति सभापतिहरूले समिति को पहिलो बैठक सञ्चालन गरेका छन्। प्रतिनिधि सभा का 10 वटा विषयगत समिति ले गठन भएको 4 महीना में सभापति पाएका छन्। सोमबार निर्वाचन प्रक्रिया सकिएसँगै सबै समिति का सभापतिहरूले शपथ लिए। उनीहरूलाई सभामुख देवराज घिमिरेले शपथ गराए। प्रतिनिधि सभा का 10 वटा विषयगत समिति मध्ये 9 वटा में एकल उम्मेदवारी परेको थियो भने एउटा समिति उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हितमा जनमत पार्टीका अब्दुल खान र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले दावी गरेका थिए। अन्य समितिमा निर्विरोध भएकाले निर्वाचन गर्नु नपरे पनि यो समितिमा 2 जनाको उम्मेदवारी परेकाले निर्वाचन गर्नुपर्ने अवस्था बनेको थियो। तर निर्वाचन हुनुअघि रासुपाले उम्मेदवारी फिर्ता लिएर जनमतका उम्मेद्वारलाई सघाउने निर्णय गर्यो। हाम्रो उम्मेदवारी प्रतिस्पर्धा जनमतका उम्मेदवार साथीसँग पर्न गयो। एउटा मधेसीको छोरो, त्यसपछि भर्खरै नयाँ उदाउँदै गरेको दल र आम जनताको भरोसा बोकेको दल र त्यसका उम्मेदवार सभापति सिके रावजीको शालीनता र उहाँहरू बिचको हामी बिचको संवाद र एउटा मुस्लिम समुदायबाट उपस्थित जनाइरहेका माननीय ज्यूलाई हामीले समर्थन नगर्दै गर्दाखेरि मधेसीप्रति अन्याय हुन्छ कि भन्ने हामीले महसुस गर्यौँ र उहाँहरूले जुन सकारात्मक सन्देश संवाद हामीसँग सुरु गर्नुभयो त्यसलाई हामीले सकारात्मकै टुङ्ग्याएर उहाँसँग हातेमालो गर्दै उहाँलाई समर्थन गरेर यो समितिलाई अगाडि बढाउने निर्णय गर्यौँ। मेरो उम्मेदवारी यकिन भइसकेपछि एउटा पिछडा क्षेत्रको एउटा मधेसी र एउटा मुस्लिम समुदाय भएको नाताले उहाँहरूले ममाथि जुन प्रकारको विश्वास गर्नु गरेर आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु र जुन प्रकारले यहाँका हाम्रा मान्यजीहरूले मित्रहरूले विश्वास गरेर मलाई यो समितिको सभापतिमा नियुक्त गर्नुभएको छ त्यसमा म चाहिँ आफ्नो स्तरबाट सक्दो खरो उत्रन्छु। रासोपाले उम्मेदवारी फिर्ता लिएपछि सबै समितिका सभापति सर्वसम्मत भए। निर्वाचित भएको घोषणापछि सबै समितिको बैठक बस्यो। नवनिर्वाचित सभापतिहरूले निकै उत्साहका साथ समिति बैठक सञ्चालन गर्दै सरकारलाई जवाफदेही बनाउन समितिबाट विशेष भूमिका खेल्ने बताए। यो समितिको तर्फबाट हामी अब पहल गर्छौँ र निर्णयहरूलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गराउनको निम्ति लागिपर्छु। म आफ्नो तर्फबाट सक्दो प्रयत्न गर्छु। मेरो भूमिका एज ए सभापति भनेको एउटा कोअर्डिनेटरको भूमिका हो र यहाँ साथीहरूले दिनुभएको सजेसन, यहाँहरूले देखाउनु भएको मार्गमै चाहिँ अगाडि कामकाज बढाउने चाहिँ मेरो एउटा योजना छ। संसदीय समितिहरूमा निकै महत्त्वपूर्ण र संवेदनशील राज्य व्यवस्था तथा सुशासन समितिलाई मानिन्छ। यस समितिमा काङ्ग्रेसका रामहरि खतिवडा निर्विरोध निर्वाचित भए। निर्वाचित भएपछि खतिवडाले संवेदनशील समिति भएकाले सबै पक्षलाई मिलाएर निर्णय गर्ने परम्पराको विकास गर्ने प्रतिबद्धता जनाए। यो समितिमा बहुमत अल्पमतबाट निर्णय गर्ने भन्दा पनि सबैबाट सल्लाह गरेरै निर्णय गर्ने पक्षमा जान्छौँ। अब कार्य दिशा र कार्य यसको धेरै ठुलो छ। अब हामीले सबै विशेष गरी अझ सुरक्षा निकायसँग जोडिएको हुँदा हामी संवेदनशील भएर काम गर्नुपर्ने जरुरी छ र यसलाई वास्तवमा यो समिति देशका लागि आवश्यक र महत्त्वपूर्ण समिति रहेछ भनेर काम गर्न सक्यौँ भने हाम्रो सार्थकता त्यहाँ पुरा हुनेछ। प्रतिनिधि सभा सुरु भएको 8 महिनापछि बल्ल समितिहरूले आफ्नो नेतृत्व पाएका छन्। संसदीय समितिलाई मिनी संसद पनि भनिन्छ। संसद चलिरहेको समय होस् या नचलेको, यी समिति निरन्तर क्रियाशील हुन्छन्। विशेष गरी समसामयिक मामिला अनि कानून निर्माणका विविध पक्षमा दोहोरो संवाद र छलफल हुने भएकाले पनि यी समितिको प्रभावकारिताले समग्र व्यवस्थापिकालाई नै प्रभावकारी बनाउन मद्दत गर्छ भने कार्यपालिकामाथि लगाम लगाउन पनि यी समितिले प्रशस्त ठाउँ पाउँछन्। नवनिर्वाचित सभापतिहरूमा दलीय छायामा नपरी निष्पक्ष ढङ्गले काम गर्नुपर्ने चुनौती भने उत्तिकै छ। सृजना घिमिरे, ग्यालेक्सी फोके, काठमाडौँ।
अक्षर संसदीय समिति का बैठक में शीर्ष तह का नेता उपस्थित हुँदैन अर्थात समिति का बैठक में प्राय उनी गयल हुने गरेका छन्। तर सोमवार समिति सभापति चयन भएपछि बसेका समिति का बैठक दुर्लभ दृश्य देखियो। शीर्ष भनिएका नेताहरू आफू सदस्य रहेको समितिमा उपस्थित भए। पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र केपी शर्मा ओली अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा देखिए भने प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देवा कानून समितिमा भेटिए। हामीले कसैसँग पनि सम्बन्ध गर्दा पारस्परिक लाभ र पारस्परिक सम्मानका आधारमा सम्बन्धहरूलाई विकास गर्ने कुरा, स्वाभिमान कतै झुक्न नदिने कुरा, राष्ट्रिय हित गुम्न नदिने कुरा र स्वाभिमान पूर्ण ढङ्गले राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्ने कुरा र पारस्परिक मित्रता, छिमेक सम्बन्धमा पनि र बाह्य सम्बन्धमा पनि मित्रता र सहयोगको स्थितिलाई मजबुत बनाउनु पर्ने कुरा, यी कुराहरूतर्फ हाम्रो एकरूपताको आवश्यक। यस कुरामा यस समिति मार्फत यस समितिलाई समन्वयात्मक ढङ्गले अगाडि बढाएर यस समिति मार्फत यस्ता नीतिहरूमा एकरूपता कायम गर्ने क्रिया सबै दलहरू पनि छन्। यसरी यो एउटा सर्वदलीय सहमतिका लागि पनि यस समितिका निष्कर्षहरू बहुत उपयोगी हुनसक्छ। यस कुरामा पहल पनि होस् सभापतिजीबाट। पहिलेका सभापतिहरूको पनि अनुभव अनि विभिन्न क्षेत्रका क्षेत्रमा अनुभव हासिल गर्नुभएका पूर्व मन्त्रीजी हो, चाहे परराष्ट्र मन्त्रीजी हुनुहोस्, पर्यटन मन्त्रीजी हुनुहोस्, संस्कृति मन्त्रीजी हुनुहोस्, उहाँहरूको पनि अनुभवहरू पक्कै उहाँले र यो समितिले पनि प्राप्त गर्नेछ र व्यक्तिहरूको पनि सहयोगहरू यो समितिले लिनेछ। यसका लागि उहाँले सभापतिजीले विशेष पहल गर्नुहुने मैले आशा र अपेक्षा गरेको छु। यो समितिको काँधमा निकै ठुलो जिम्मेवारी छ। एकातर्फ हामीले सिङ्गो देशको राष्ट्रियताको रक्षा गर्ने सन्दर्भमा जनताको भावनाहरू संसदमा सम्बोधित गर्ने सन्दर्भमा यो सानो संसदमा हामी छलफल भावसभा गर्नेछौँ, सरकारलाई सुझावहरू पनि दिनेछौँ, निर्देशनहरू पनि दिनेछौँ, सरकारलाई घसच्याउने कामहरू पनि गर्नेछौँ। यी सबै काममा उहाँले अगुवाई गर्नुहुन्छ। अब केही न्यूज संक्षेपमा। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले ठूला भ्रष्टाचारका काण्डलाई सामसुम पार्न ठूला नेताहरू एकजुट भएको बताउँदै त्यसलाई तोड्न बाँकी सबै एक हुनुपर्ने बताएका छन्। महामन्त्री थापाले आज सामाजिक सञ्जाल मार्फत आफ्नो तीन बुँदे प्रस्ताव राख्दै ठूला भ्रष्टाचारका काण्डलाई सामसुम पार्न ठूला नेताहरू एकजुट भएकोले यसका विरूद्ध समान धारणा भएकाहरू एक ठाउँमा उभिन प्रस्ताव गरेका हुन्। ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुनकाण्डपछि टिकापुर जग्गा घोटाला लगायत एकपछि का ठूला भ्रष्टाचारका काण्डहरू बाहिर निस्किरहँदा भ्रष्टाचारको गिरोह बढ्दै गएको थापाको भनाइ छ। थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत संस्थामा हुने नियुक्तिदेखि क्षेत्राधिकारसम्म, क्षमतादेखि संरक्षणसम्म बलियो बनाउन तथा नीतिगत भ्रष्टाचारलाई परिभाषित गर्ने छुट्टै कानून नै बनाउन प्रस्ताव गरेका छन्। यस्तै संसदबाट स्वार्थको द्वन्द सम्बन्धी कानून अविलम्ब पारित गर्न समेत थापाले माग गरेका छन्। कोशी प्रदेश सोमबारबाट बजेट शून्यतामा गएपछि त्यहाँको सरकारले अदालत जाने तयारी गरेको छ। बजेट शून्यताको अवस्थामा के गर्ने भनेर व्याख्या गरिदिन सर्वोच्च अदालतमा रिट दायर गर्ने तयारी रहेको प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बाबुराम गौतमले ग्यालेक्सी फोर्केलाई बताए। बजेट अध्यादेश विधेयक मार्फत प्रतिस्थापन नहुँदा आइतबार राति 12 बजेपछि कोशी प्रदेश सरकार बजेट शून्यतामा गएको छ। एमाले नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेट असार 14 गते प्रदेशसभामा टेबल
भएको थियो। 60 दिन भित्र प्रतिस्थापन विधेयक ल्याएर प्रतिस्थापन गर्नुपर्नेमा विधेयक संसदमा टेबलसम्म हुन नसक्दा बजेट शून्यताको अवस्था आएको हो। बजेट होलिडे हुँदा प्रदेश सरकारलाई यातायात, मालपोत, वनजंगल, ढुङ्गाकिटी लगायतका क्षेत्रबाट संकलन हुने राजस्व संकलनमा बाधा पुगेको छ। यसै सरकारले साधारण खर्च समेत गर्न पाउने छैन। बजेट शून्यताले कर्मचारीको तलब भत्तादेखि निजी क्षेत्रसँगको साझेदारीमा चल्ने कार्यक्रम समेत प्रभावित हुनेछन्। सत्ता साझेदार दलहरू जनता समाजवादी र माओवादी केन्द्रले बजेट ल्याउने बेलामा हिक्मत कुमार कार्की नेतृत्वको सरकारको साथ छोडेपछि जेठ 32 गते अध्यादेश मार्फत बजेट ल्याइएको थियो। पछिल्लो पल्ट मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत नै संविधान सम्मत नदेखिएको भन्दै सर्वोच्चले दीर्घकालीन असर पर्ने कुनै निर्णय नगर्न आदेश दिएको छ। यसबारे भदौ 15 गते पूर्ण सुनवाई हुँदैछ। परराष्ट्र मन्त्री एनपी साउदी दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई पुनर्जीवन दिने गरी छलफल हुन लागेको बताएका छन्। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री साउदले आगामी संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्कमा नेपाली प्रतिनिधि मण्डल जाँदा अनौपचारिक रूपमा परराष्ट्र मन्त्री स्तरको छलफल हुने र सो छलफलले सार्कलाई पुनर्जीवन दिने दावी गरे। उनले सार्क राष्ट्रहरूको सहमतिले नै पुरानो महासचिवको पदावधि समाप्त भइसकेपछि पनि नयाँ महासचिव नियुक्त गर्ने निर्णय भइसकेको समेत जानकारी थिए। राष्ट्रपति रामचन्द्र पौडेलले फ्रान्स संयुक्त अरब इमिरेट्सका राजदूत नियुक्त गरेका छन्। राष्ट्रपति पौडेलले गणतन्त्र फ्रान्सका लागि नेपालको आवासीय राजदूतमा सुधीर भट्टराई, संयुक्त अरब इमिरेट्सका लागि नेपालको आवासीय राजदूतमा तेज बहादुर छेत्री र घनश्याम लम्सालाई कुवेतका लागि नेपाली राजदूतमा नियुक्त गरेका छन्। उनीहरूलाई राजदूत नियुक्त गर्न गत असार 26 गते बसेको मन्त्री परिषदको बैठकले सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिसमा राजदूत प्रस्तावित भएका उनीहरूलाई गत साउन 18 गते संसदीय सुनवाई समितिले अनुमोदन गरेको थियो। बाँकी प्रसंग सोनी कार्यालबाट। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा दायर गरेको अभियोग पत्र अनुसार मीनबहादुर गुरुङ, रामकुमार सुवेदी र शुभाकान्त ढकाललाई ललिता निवास जग्गाको होटला प्रकरणका मुख्य योजनाकारका रूपमा प्रस्तुत गरिएको छ। अभियोग पत्रले भातभटेनी सुपरमार्केटका सञ्चालक गुरुङ मुख्य लगानीकर्ता अनि सुवेदी र ढकाल सरकारी संयन्त्रलाई हातमा लिएर कागजी प्रक्रिया मिलाउने धन्दामा सक्रिय भएको देखिन्छ। उनीहरूको धन्दा यतिमा मात्र सीमित नभई भातभटेनी सुपरमार्केटमा पनि आपसी साझेदारी देखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान अनुसार ललिता निवासको जग्गा हडप्ने क्रममा जोडिएका यी तीनैजनाको अवैध आर्जनकै जगमा भाटभटिनी सुपरमार्केटको देशव्यापी सञ्जाल खडा गरिएको छ। किनभने ललिता निवासको जग्गा हात पारेपछि नै भाटभटिनीको विस्तार अपत्यारिलो तवरमा गरिएको छ। ललिता निवास जग्गा घोटाला प्रकरणका एक मुख्य अभियुक्त मीनबहादुर गुरुङ असार 12 गते सीआईबी टोलीबाट पक्राउ परे। उनलाई सुरुमै पक्राउ गर्नुपर्ने मुख्य कारण थियो यस प्रकरणमा राज्य संयन्त्रलाई सम्पूर्ण रूपले प्रभाव पार्ने र आर्थिक लगानी गर्ने काम उनैले गरेका थिए। यो कुरा सीआईबीले अदालतमा उनलाई थुनामै राख्नुपर्ने कारणसहित पेश गरेको कागजातमा उल्लेख छ। हुन पनि यिनै गुरुङ 2041 सालदेखि 2050 मध्य दशकसम्म एक सामान्य कोल्ड स्टोर व्यापारी थिए। जब ललिता निवासको जग्गा हात पार्न सके त्यसपछि उनको व्यावसायिक रफ्तार दिनमा दुगुना रातमा चौगुना भएर फैलिएको देखिन्छ। अझ ललिता निवास काण्डकै अरू दुई मुख्य अभियुक्त शोभाकान्त ढकाल र रामकुमार सुवेदी नै उनका व्यापारिक साझेदार छन्। ललिता निवासको जग्गा हात पारेर अरूलाई बेचबिखन गर्न उनीहरू तिनैजना मिलेर भाटभटेनी डेभलपमेन्ट्स कम्पनी प्रणाली स्थापना गरेको देखिन्छ। कम्पनीमा मीनबहादुर गुरुङ र उनकी श्रीमती सावित्री गुरुङको 51% सेयर छ भने ढकाल र सुवेदीको 49% सेयर रहेको छ। यो कुरा गुरुङ, ढकाल र सुवेदी तिनैजनाले बयानमा स्वीकारेका पनि छन्। साथै ललिता निवासभित्रकै जग्गामा ढल, बाटो, बत्ती आदिको व्यवस्थापन गर्न यो कम्पनी खडा गरेको उनीहरूले दावी गरेका छन्। बयानमा ललिता निवास क्याम्पभित्रको अन्दाजी 5 रोपनी जग्गा यस कम्पनीको नाममा खरिद गरेको र कम्पनीको सञ्चालक समितिको अध्यक्ष भनी कोही कसैलाई नतोकिएको पनि उनीहरूले उल्लेख गरेका छन्। सिआइबीका अनुसार मीनबहादुरले ललिता निवास क्याम्पभित्रको सरकारी सार्वजनिक जग्गालाई कृत्रिम मोहीहरूको नाममा ल्याई आफू अनुकूल आफ्नो परिवारभित्रका व्यक्तिहरू समेतको नाममा जग्गा ल्याएर बिक्री गरेको देखिएको छ। जग्गा हिनामिनामा गुरुङले कारोबारी तथा बिचौलिया समेतको भूमिका निर्वाह गरेर प्रत्यक्ष लाभ लिएको
ललिता निवास क्याम्प भित्रको समर्जन कम्पनीको नामको जग्गा धनी दर्ता श्रेष्ठा कट्टा गरी आफू र आफन्तहरू समेत सञ्चालक रहेको कम्पनीको नाममा हाल साबिक गर्ने गराउने काममा संलग्न भएको देखिएको छ। गुरुङले तत्कालीन श्री पाँचको सरकारको 2047 जेठ 14, 2047 साउन 8 र 2047 भदौ 3 निर्णय पश्चात तत्कालीन मालपोत कार्यालय दिल्ली बजारको प्रमुख मालपोत अधिकृत कलाधर देउजा समेतको मिलेमतमा कृत्य कागजातका आधारमा अधिग्रहण गरिएको सरकारी जग्गालाई जफत भएको हो भनी शैलजा राणाका करिब 112 रोपनी जग्गा फिर्ता गराएको देखिन्छ। त्यस पश्चात चैत्यनारायण महर्जन समेतका मोहीलाई उक्साई उनका तर्फबाट मध्यस्थता गरी झुटो कागज बनाएर मोही नलाग्ने जग्गामा मोही कायम गराएको कागजातले देखाएको छ। यसै गरी चैत्यनारायण महर्जन समेतको कृत्रिम मोहीको नाममा जग्गा दर्ता गराउँदा उनले दिल्ली बजार मालपोतका तत्कालीन प्रमुख टीकाराम घिमिरे समेतको मिलेमतो र संलग्नतामा हाल साबिक गरेको भेटिएको छ। यसरी गुरुङको नाममा 34 आना र गुरुङ सुवेदी र ढकाल समेतको संयुक्त नाममा थप केही जग्गा पास गरेको पाइएको छ। भाटभटिनी डेभलपमेन्ट कम्पनीको नाममा उनीहरूले 69 आना कायम गरेका छन्। यस्तै मिन बहादुरका छोरा कल्याण गुरुङको नाममा 83 आना र छोरी कामना गुरुङको नाममा करिब 44 आना जग्गा ललिता निवासमा हडपेर राखेको कागजातले देखाएको छ। गुरुङले केही जग्गा शोभकान्त ढकाल, कुमार रेग्मी अनि विजेन्द्र जोशीलाई नामसारी गरिदिएका छन्। तीमध्ये रेग्मी हाल सर्वोच्च अदालतमा न्यायाधीश छन्। उनी भावी प्रधान न्यायाधीशको रोल क्रममा समेत रहेका छन्। भाटभटनी सुपर मार्केट प्रणालीको नाममा 32.5 आना र श्रीमती सावित्री घले गुरुङको नाममा रहेको केही जग्गा उनले व्यापारिक साझेदारहरूलाई पनि नामसारी गरिदिएका छन्। बिगो कायम गर्दा जग्गा फिर्ता, जग्गा सट्टापट्टा, जग्गा फिर्ता अनि नक्कली टिकिन्छा गुठीमा समेत संलग्न भएको निष्कर्षसहित गुरुङका नाममा 4,91,00,00,000,000 बिगो कायम गरिएको छ। यसरी ललिता निवासको जग्गा हात पारेपछि नै भाटभटेनी सुपर मार्केटका नाममा व्यापारिक साम्राज्य विस्तार गरेको प्रष्ट देखिन्छ। किनभने 2041 सालमा एउटा कोल्ड स्टोर खोलेर व्यापारमा प्रवेश गरेका उनले 2068 सालमा मात्र अन्य स्थानमा सुपर मार्केट विस्तार गरेका छन्। काठमाडौँको भाटभटेनी मन्दिर छेउमा पहिलो सुपर मार्केट खोलेका उनले त्यसपछि क्रमशः काठमाडौँका कोटेश्वर, बौद्ध, महाराजगञ्ज, अनामनगर, कलङ्की, बालाजु, टोखा लगायतका ठाउँमा विस्तार गरे। ललितपुरको कृष्णगल्ली, सादोपाटो, सानागाउँ, भक्तपुरको ठिमी लगायत ठाउँमा पनि भाटभटेनी खुलेका छन्। पोखरा, भरतपुर, धरान, बुटवल, विराटनगर, भैरहवा, नेपालगञ्ज, इटहरी, हेटौँडा, धनगढी, वीरगञ्ज, जनकपुरमा पनि सुपर स्टोर खुलिसकेका छन्। झापाको बिर्तामोट र दमक अबको योजनामा छन्। यो सबै व्यापारिक सञ्जालको जग ललिता निवास जग्गाको अवैध कारोबार र त्यहीँका बिचौलियाहरूको समेत साझेदारी रहेको प्रहरी अनुसन्धानको निष्कर्ष छ। अवैध आर्जन र त्यसको जगमा व्यवसाय गरी बढे बढाएको सम्पत्तिको छानबिन राज्यको अर्को कुनै निकायले गर्न सक्छ कि सक्दैन भनेर हामीले वरिष्ठ अधिवक्ता गान्धी पण्डितलाई सोधेका छौँ। यस अहिले नेपालको कानुनमा यो सम्पत्ति शुद्धिकरण ऐन आएको छ, जुन ऐनको उद्देश्य चाहिँ गैरकानुनी रूपबाट सम्पत्ति आर्जन गरेर लुकाउने, अरूले लुकाएको सम्पत्तिलाई त्यसलाई गैरकानुनी हो भन्ने कुरा बेचबिखन गरेर कारोबार गरेर त्यस ल्याउन खोज्ने, आतङ्कवादी गतिविधिबाट पैसा आर्जन गरेर ल्याउने वा ड्रग लगायत यस्ता चिजमा जुन गैरकानुनी रूपबाट सम्पत्ति आर्जन गरेर त्यो सम्पत्तिलाई चाहिँ विभिन्न माध्यमबाट चोख्याउन खोज्ने जुन प्रवृत्ति छ त्यसलाई कानुनले निषेध गरेको छ। त्यसलाई चाहिँ त्यस्तो अपराध गरेमा शुद्धिकरण विभागले अनुसन्धान गरेर मुद्दा चलाउन सक्छ। यो सम्पत्ति शुद्धिकरण अभियोगमा यदि कसै सजायको दोषी पाएमा गलत तरिकाबाट सम्पत्ति इलिसिट रूपबाट कमाएको छ भने 3 वर्षदेखि 10 वर्ष र आतङ्कवादी गतिविधिमा राखेको छ भने 3 वर्षदेखि 20 वर्षसम्म सजाय हुनसक्छ। नेपालमा यो सम्पत्ति कानुनलाई जति रूपबाट प्रभावकारी रूपबाट इफेक्टिभ रूपबाट बनाउन कार्यान्वयन गर्न सकिन्छ गर्न सकेको छैन। कारण के भने यो विभाग चाहिँ एउटा पोलिटिकल रूपबाट नै एउटा कर्मचारीलाई नियुक्ति गरेको हुनाले राजनीतिक प्रभाव परेको कारणले कतिपय अनुसन्धान गर्नुपर्ने मान्छेलाई अनुसन्धान नगरिएको या अनुसन्धानको प्रक्रिया बिचमा रोकिएको अवस्था छ भने केही मुद्दाहरूमा सम्पत्ति सुरुमा मुद्दा चलाएर कारवाही गरेको पनि अवस्था छ।
सर्वोच्च अदालतले ललिता निवास जग्गा घोटाला काण्ड हुँदाका प्रमुख निर्णयकर्तालाई पनि अनुसन्धानको दायरामा ल्याउन परमादेश जारी गरे। यता प्रधानमन्त्री पुष्पकमल दाहाल लगातार न्यायालयमाथि खन्निरहेका छन्। उनको भनाइ छ, यसरी प्रधानमन्त्री तहसम्मै अनुसन्धान हुने हो भने कार्यकारीले कुनै कामै गर्न सक्दैनन्, निर्णय गर्नबाट डराउनु पर्ने अवस्था आएको उनले बताउँदै आएका छन्। सोमबार राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा पनि उनले त्यही भनाई दोहोऱ्याउँदै असन्तुष्टि पोखे। अदालतको सम्मान गर्न र कुनै प्रक्रियागत कुरामा नचुक्न भन्दै मातहतका संयन्त्रलाई सचेत गराउनु पर्ने प्रधानमन्त्रीले नै मन्त्री र सचिवहरूलाई अगाडि राखेर भनेका छन्, कुनै निर्णय गरे मुद्दा मामिलाका कारण अदालत जानुपर्ने हो कि भन्ने आतंक छाएको छ। प्रक्रियाभन्दा परिणाममा केन्द्रित हुनुपर्छ। परिणाम नआए नआओस् काम चाहिँ परम्पराभन्दा बाहिर गएर गर्न हुँदैन भन्ने खालको छ। आजभोलि त झन् बढी बडो चाहिँ गम्भीर स्थिति के भएको देखिएको छ भने अब हाम्रा कर्मचारीहरू, सचिवहरू, अब मन्त्रीहरू सबै पनि अब निर्णय गर्नुभन्दा निर्णय नगर्नु जाति भन्ने मानसिकता आउने हो कि भन्ने एउटा खतरा पैदा भएको छ। सचिवजीहरू निर्णय गर्यो भने अदालतमा जानुपर्ने, मुद्दा मामिलामा जानुपर्ने भनेको एउटा आतंक जस्तो बनेको छ। व्यवसायीहरू व्यवसाय गर्न अगाडि बढ्दै गयो भने मुद्दा मामिलामा फसिन्छ भनेर व्यवसाय आतंकित हुने खतरा, यी सबै खालको जो अप्ठ्यारो छ यो अप्ठ्यारोबाट सजिलै पार चाहिँ भइँदैन। हामीले अलिकति बोल्ड डिसिजन त लिनै पर्छ। अब केही न्यूज संक्षेपमा। धनगढीको स्वस्तिक कार्डियो एन्ड मल्टी स्पेसियालिटी अस्पतालमा पत्थरीको शल्यक्रिया गर्दा बिरामीको मृत्यु भएपछि आफन्तहरूले लापरवाहीको आरोप लगाएका छन्। गत शनिबार 55 वर्षीय ऐजनलाल चौधरी मिर्गौलाको पत्थरी उपचारका लागि अस्पताल भर्ना भएका थिए। बायाँ मिर्गौलाको पत्थरी झिक्ने क्रममा मिर्गौलाको नसा काटिँदा अत्यधिक रक्तस्राव भएको र त्यसपछि मिर्गौला झिक्न अर्को शल्यक्रिया गर्दा बिरामीको मृत्यु भएको आफन्तले आरोप लगाएका छन्। शल्यक्रियापछि मिर्गौलाको रक्तस्राव नरोकिएपछि मिर्गौला निकाल्नु परेको अस्पताल प्रशासनको भनाइ छ। भेन्टिलेटरमा राखिएका चौधरीको मृत्यु भएको घोषणा गरिएपछि आक्रोशित परिवारजनले चिकित्सकमाथि कारवाहीको माग गरेका छन्। विरोध चर्किँदै गएपछि अस्पताल बन्द गरिएको छ। स्वस्तिक अस्पतालले सरकारबाट अस्पताल सञ्चालनको स्वीकृति समेत नलिएको पाइएको छ। अस्पतालको अनुमति प्रक्रियामा रहेको स्वास्थ्य निर्देशनालय दिपाइलले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरका सञ्चालक रामेश्वर थापालाई कारवाही गरेको छ। वायुसेवा सञ्चालक संघका अध्यक्ष समेत रहेका थापालाई प्राधिकरणले गर्दै आएका काममा बाधा पुर्याएको भन्दै प्राधिकरणको ऐन 2053 दफा 25(2) बमोजिम 10,000 जरिवाना गरेको सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिए। उनका अनुसार नेपाली हवाई आकाशलाई सुरक्षित बनाउने प्राधिकरणको आदेश तथा निर्देशनलाई थापाले पटक पटक उल्लङ्घन गरेको आरोप लगाइएको छ। यसै गरी प्राधिकरण विरुद्ध भ्रम फैलाउने उद्देश्यले प्रेस विज्ञप्ति जारी गरिएको र अत्यावश्यक सेवा मानेको हवाई सेवालाई बन्द गर्ने समेतका धम्की दिएको हुँदा कानुन तह दण्डनीय विषय रहेको उल्लेख गरिएको छ। त्यस्तै संवैधानिक निकाय अख्तियारमा समेत बोधार्थ दिई प्राधिकरणलाई दबावमा राख्ने मनसायली नियामक निकायको काममा प्रत्यक्ष प्रभावित पार्ने खोजेको आरोप लगाइएको छ। प्राधिकरणले वर्षाको सिजनमा उच्च पहाडी तथा हिमाली क्षेत्रमा 12:30 बजेदेखिको उडानलाई रोक लगाएको थियो भने हवाई सञ्चालक संघले उक्त निर्णय नियमसङ्गत नभएको बताउँदै आएका थिए। यसैबीच हवाई सञ्चालक संघका अध्यक्ष समेत रहेका थापा र प्राधिकरण बीच दूरी बढेको थियो। यही विषयमा गत भदौ 1 गते नै स्पष्टीकरण सोधिए भए पनि थापाले कुनै जवाफ नदिएको हुँदा सोमबार 10,000 जरिवाना गरिएको सूचना अधिकारी भुलका भनाइ छ। इजरायली समकक्षीलाई अनौपचारिक रूपमा भेटेपछि लिबियाकी विदेश मन्त्री निलम्बनमा परेकी छन्। लिबियाका प्रधानमन्त्री अब्दुल हामिद डिबे बहाली विदेश मन्त्री नाजोला अल मनगुसलाई निलम्बन गरेका हुन्। लिबियाले इजरायललाई अहिलेसम्म मान्यता दिएको छैन। उसले प्यालेस्टाइनको समर्थन गर्दै आएको छ। विदेश मन्त्रीको भेटपछि लिबियामा विरोध प्रदर्शन। बाँकी प्रसंग नवराज पाण्डेबाट। अदालतको काम कारवाही ढिला हुँदा शास्ति खेप्नु परेको सेवाग्राहीको गुनासो नयाँ होइन। अझ सर्वोच्चकै न्यायाधीशको नेतृत्वमा बनेको समितिले अदालतभित्र विकृति, विसङ्गति, बिचौलिया र भ्रष्टाचार रहेको ठहरने गरेको थियो। सर्वोच्च अदालतमा जति पटक नेतृत्व फेरिन्छ त्यति नै पटक न्यायालय सुधार गर्ने आश्वासन आउँछन् पनि, तर थोरै मात्र प्रधान न्यायाधीशले आफ्ना वाचा व्यवहारमा उतार्न सकेका छन्।
प्रधान न्यायाधीश हुँदा चोलेन्द्र शमशेर राणाको मनोमानी बढ्यो भनेर सुधारको कदम स्वरूप गत वर्षको मङ्सिरदेखि गोला प्रक्रियाबाट पेशी व्यवस्थापन हुँदै आएको छ। भदौ 5 गते प्रधान न्यायाधीश भएका विश्वम्बर प्रसाद श्रेष्ठले न्यायालय सुधारकै पहलस्वरूप स्वचालित पेशी तारेख व्यवस्थापन प्रणाली लागू गर्ने पहिलो निर्णय गरे। उनको त्यही निर्णय सर्वोच्च अदालतमा सोमबारदेखि लागू भएको छ। कुनै मुद्दा लिएर तपाईँ अदालत जानुभयो भने एकैपटक फैसला भइहाल्दैन, मुद्दाको प्रक्रिया लामो चल्छ। त्यस क्रममा तपाईँलाई अदालतको सम्पर्कमा राखिरहन तारिख दिने गरिन्छ। त्यो तारिख के आधारमा दिने भन्ने स्पष्ट मापदण्ड छैन। मुद्दाका पक्षहरू कोही चाँडै निर्णयमा पुर्याउन चाहन्छन् भने कोही लम्ब्याउन खोज्छन्। दुई पक्षको यही स्वार्थका बीच कर्मचारीहरूले आफ्नो तजबिज प्रयोग गरेर पेशी वा तारिख तोकेर पठाउँछन्। कतिपय कर्मचारी यही तजबिजी अधिकारको दुरुपयोग गरी एउटा पक्ष विशेषलाई फाइदा हुने गरी ढिलो वा चाँडो पेशी तारिख राखिदिन्छन्। यही नाममा ठूलो आर्थिक चलखेल पनि हुने गरेको अदालतकै विभिन्न अध्ययनहरूले देखाएका छन्। तर अब कर्मचारीको स्वविवेकमा चल्ने पेशी तारिखको प्रणाली अब कम्प्युटरले चलाइदिनेछ। यसैका लागि सर्वोच्च प्रशासनले आफ्नै जनशक्तिबाट स्वचालित पेशी तारिख व्यवस्थापन गर्ने सफ्टवेयर बनाई प्रयोगमा ल्याएको छ। सोमबार एक कार्यक्रमका बीच प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले उद्घाटन गरे। तारिख लिन आएका पहिलो सेवाग्राहीले सफ्टवेयरबाटै 2 महिनापछिको मिति पाए। सफ्टवेयर प्रयोगमा ल्याएपछि प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अब कर्मचारी र सेवा ग्राही निश्चिन्त हुने अवस्था आएको र अदालत सुधारको प्रक्रियामा अघि बढेको बताए। यो सर्वोच्च अदालतमा लागू भएको छ, यसले अब कर्मचारीहरूलाई पनि निश्चिन्तता हुने, सेवाग्राहीलाई पनि निश्चिन्तता हुने, अब यो एउटा सुधारको प्रक्रियामा अगाडि बढेको जस्तो लाग्दछ मलाई। अब यो पेशी व्यवस्थापन जुन हामीले अहिले यो एउटा कडी हो, यो तारिखसम्म एउटा सुरुवात गऱ्यौँ हामीले, अब सायद हाम्रा कर्मचारी साथीहरूले निर्धक्कसँग उच्च मनोबल राखेर काम गर्नलाई यसले मद्दत गर्छ होला जस्तो मलाई अनुभूति भएको छ। अबदेखि निश्चित मापदण्ड केलाएर सफ्टवेयरले नै मुद्दाको पेशीका लागि तारिख लिन आएका सेवाग्राहीलाई मिति उपलब्ध गराउनेछ। यसमा मानवीय हस्तक्षेप नहुने, प्रणालीले नै स्वचालित रूपमा मिति निर्धारण गर्ने, पेशी तारिखको मिति परिवर्तन नहुने, भेदभावको अन्त्य हुने लगायत विशेषता छ। सफ्टवेयरकै माध्यमबाट तारिखको मिति तय हुने भएपछि सेवाग्राहीमा गुनासो वा शङ्का नरहने र कर्मचारीमाथि आरोप पनि नलाग्ने अदालतको बुझाइ छ। सुरुमा परीक्षणका रूपमा ल्याइएको यो सफ्टवेयर अब तल्ला तहका अदालतमा पनि विस्तार गर्ने योजना छ। पेशी तारिख व्यवस्थापनमा स्वचालित प्रणाली प्रयोगमा ल्याइसके पनि सर्वोच्चले विभिन्न कारण देखाउँदै मुद्दाको स्वचालित पेशी तोक्ने प्रणाली भने तत्काल लागू नगर्ने भएको छ। जहाँसम्म तपाईँको चाहिने जिज्ञासा छ कि हामी पेशी तारिख नै पेशी व्यवस्थापन अटोमेसन गर्ने कुरो छ, त्यसले थोरै कुराहरू डिमान्ड गर्छ, माग गर्छ। त्यो चाहिँ हाम्रो भित्र त्योले मात्रै त्यो गर्न सक्ने स्थिति रहेन, अरू कुनै हाम्रो थोरै सहयोगको भूमिका रहन्छ। त्यो सहयोगको लागि हामीले पत्राचार लेखापढी गरिरहेका छौँ है। त्यो आयो भने निश्चय नै त्योमा पनि हामी बिस्तार बिस्तार यसले एउटा सुरुवाती कदम चालितलमा पनि हामी छिटो नै गर्न सक्ने स्थिति रहन्छ। तर यो हाम्रो आफ्नै प्रयास हो है, यो आफ्नै अदालतभित्रको प्रयासबाट यति उपलब्धि हासिल गरेका छौँ हामीले। त्यो उपलब्धि हासिल गर्नमा पनि हामी भित्रबाटमा सक्षम छौँ भने त गर्ने हो, तर अलिअलि चाहिने त्यसले थोरै अरू पनि खोजेको छ, अरू अझ बच्चे सुरक्षित कुराहरू खोजेको छ। त्यो कुराहरू हामीले त्यसलाई फेरि थप अध्ययन गर्नुपर्ने, थप त्यसलाई चाहिँ हेर्नुपर्ने, यसको लागि थोरै आर्थिक स्थिति पनि अलिक आवश्यक पर्ने, इत्यादि सबै कुरा भएको हुनाले त्यसलाई हामी चाहिँ नि अब निकट भविष्यमा यसप्रति पनि हामी क्रमशः जाने गर्ने कुरा हामी त अनुरोध गर्न चाहन्छौँ। गत मङ्सिरबाट गोला प्रक्रियाबाट पेशी व्यवस्थापन सुरु हुनु र अहिले स्वचालित पेशी तारिख व्यवस्थापन प्रणाली लागू हुनु न्यायिक सुधारको सङ्केत मान्न सकिन्छ। 3 दशक न्यायाधीश हुँदै न्यायालयको नेतृत्वमा पुगेका प्रधान न्यायाधीश श्रेष्ठले थप कदम कस्ता चाल्छन् त्यो भने आगामी दिनमा देखिनेछ। क्यामेरामा योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले पीडितको न्याय पाउने हकमा जालझेल गरे गौर हत्याकाण्डको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा पुर्याउने चेतावनी दिएका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष शाहले सरकारले आफ्नो कुर्सी हल्लिने डरले गौर हत्याकाण्डको विषयमा छानबिन नगरेको आरोप पनि लगाएका छन्। हत्याकाण्ड तपाईँले सुनिराख्नु भएको छ, 17 वर्ष भइसक्यो, मुद्दा दर्ता छ, मुद्दा दर्ता त दुनियाँले बुझ्छ, मुद्दा दर्ता भइसकेपछि अब प्रोसेसमा जान्छ। 17 वर्ष अगाडि मुद्दा दर्ता छ तर कानुन लाग्दैन।
सरकारले भन्छ हामी छानबिन गर्छौँ तर कुर्सी हालिने भएपछि भन्छ केही दिन रोक्नुपर्छ, यतालाई लटरपटर गर्नुपर्छ, यसलाई केही गर्नु हुँदैन भने यो कानुनको शासन हो, कुर्सीको शासन भन्ने कि कानुनको शासन भन्ने, न्यायको लागि सरकार बनेको हो कि कुर्सी बचाउन सरकार बनेको हो भन्ने प्रश्न आउँछ। यसरी हामी के हेर्छौँ भने यसरी कानुनको शासनको खिले उडाउने काम भइरहेछ। र म फेरि भन्छु गौर हत्याकाण्डको विषयमा यदि सरकारले यसरी सत्ता जोगाउने र लटरपटर गर्ने हो भने पीडितहरू चुप लागेर बस्दैन, हाम्रो पार्टी चुप लागेर बस्दैन। पीडितहरू यदि नेपालमा पीडितहरू नेपालमा न्याय पाउन सकेन भने अन्तर्राष्ट्रिय अदालत हेग जान सक्छ, यो चेतावनी दिन चाहन्छु हामी। यो कार्यक्रम मार्फत सरकारलाई भन्न चाहन्छु, तपाईँले कुर्सी प्यारो हो भने नेपाली जनता चुप लागेर बस्दैन। शेयर बजार परिसूचक आज सामान्य अङ्कले बढेको छ। नेप्से परिसूचक 5.09 अङ्कले बढेर 1998.48 बिन्दुमा पुगेको छ। पछिल्लो दुई कारोबार दिनमा नेप्से 52.07 अङ्कले घटेको थियो। आज परिसूचकमा सामान्य सुधार देखिए पनि कारोबार रकम भने निकै कम रह्यो। कारोबार रकम 98.86 करोड रुपियाँमा सीमित भएको छ। आइतबार 1.26 अर्ब रुपियाँको कारोबार भएको थियो। देशभित्र खेर गइरहेको जडीबुटीलाई प्रयोग गर्ने उद्देश्यले स्थापित कम्पनी नेचर हब्स इन्टरनेसनल प्रालीले आफ्नो चौथो वर्षगाँठ मनाएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको प्रमुख आतिथ्यतामा ललितपुरमा एक समारोहका बीच चौथो वार्षिक उत्सव तथा वार्षिक साधारण सभा सम्पन्न भएको हो। कार्यक्रममा कम्पनीले स्वदेशी स्वास्थ्यवर्धक उत्पादनहरूको बजारीकरण अझै उत्साहका साथ अघि बढाएर स्वाधीन अर्थतन्त्र निर्माणमा योगदान गर्ने बताएको छ। कार्यक्रममा कम्पनीले आफ्ना उत्कृष्ट वितरकहरूलाई पुरस्कार एवं सम्मान पनि प्रदान गरेको थियो। कम्पनीले विगत 4 वर्षदेखि नेचरनेस्ट प्रालीका विभिन्न रोग प्रतिरोधात्मक क्षमता बढाउने स्वास्थ्य तथा सौन्दर्यवर्धक उत्पादनको प्रत्यक्ष बिक्री प्रणाली मार्फत बजारीकरण गर्दै आएको छ। नेचर हब्स इन्टरनेसनलले सिङ्गापुर, मलेसिया, हङकङ, युएई, कतार, भारत लगायत विभिन्न देशमा पनि नेपाली उत्पादनको निर्यात तथा बजारीकरण गरिरहेको छ। यसैबीच कार्यक्रममा कम्पनीका अध्यक्ष जीवी राईले प्राकृतिक जडीबुटी जन्य उत्पादनहरूको प्रयोग गरी स्वदेशी उत्पादन विश्व बजारमा बिक्री वितरण गर्ने र नेपालमै रोजगारी सिर्जना गरी उद्यमशीलताको विकास गर्ने उद्देश्यमा आफू दृढ रहेको बताए। राज्यले नेचर हब्स जस्ता अरू उद्योगको पनि खोजी गरी स्वदेशमै केही गर्न चाहने उद्योगी व्यवसायीसँग सहकार्य गर्नुपर्ने उनको भनाइ छ। एकदमै राम्रो अट्र्याक्टिभ प्याकेजिङ भन्छ नि, होइन अत्यन्तै योभन्दा उत्कृष्ट प्याकेजिङ गरेको विदेशी कम्पनीहरूको प्रडक्ट अनि त्यसमा विभिन्न केमिकलहरू मिसाएर बनाइएको प्रडक्ट हेर्दै उत्कृष्ट बास्ना पनि आउने, एकैछिनको लागि लगाउँदा एकदम राम्रो महसुस पनि हुने, तर त्यसको दीर्घकालीन असर कति छ भन्ने कुरा त्यो तपाईँ हामीले पत्याउनै सक्दैनौँ। हेर्दा राम्रो, छुँदा राम्रो हुँदैमा त्यो स्वास्थ्यवर्धक नहुँदो रहेछ। त्यसैले त आज हामीले यो प्रयास गर्यो कि नेपालमै रहेको जडीबुटीलाई मैले भन्न जरुरी छैन नि, अझ भनौँ यो कम्पनी त 4 वर्ष मात्रै भएछ, विगत 20 वर्षबाट एकचोटि फर्केर हेऱ्यो भने विगत 20 वर्षबाट खेर गइरहेको जडीबुटीलाई स्वास्थ्य र सौन्दर्यसँग सम्बन्धित उत्पादनहरू बनाएर उत्पादन गरेर बजारीकरण गरेर विश्व बजारसम्म पुर्याउने पहलमा हामी निरन्तर विगत 20 वर्षबाट लागेका नै छौँ। यसको उद्देश्य विश्व बजारसम्म जब नेपाली उत्पादन हामी पुर्याउँछौँ भने विश्वले यसलाई खपत गर्छ भने के नेपालको अर्थतन्त्रमा थोरै भए पनि टेवा पुग्दैन र पाकिस्तान र श्रीलङ्कामा एसिया कप सुरु हुन अब मात्र 2 दिन बाँकी छ। क्रिकेट इतिहासमा नै नेपालले एसिया कपमा पहिलो पटक पाइला टेक्दैछ।
नेपाल एशिया कपको लागि छनौट भएको दोस्रो पटक भए पनि खेल्ने अवसर पाएको यो पहिलो पटक हो। यसअघि छनौट भएर पनि भारत र पाकिस्तान बीच भएको कारगिल युद्धको कारण एसिया कप नहुँदा नेपालले त्यो ऐतिहासिक अवसर गुमाएको थियो। यसपटक एसिया कप खेल्ने ऐतिहासिक कदम मात्र होइन, भारत र पाकिस्तान जस्ता राष्ट्रसँग खेल्ने अवसरले नेपाली टिम र समर्थक निकै उत्साही रहेका छन्। चुनौतीको सामना गर्न, सपना पछ्याउन र जोसका साथ खेल्न अघि बढेका छौँ। ब्याटको हरेक स्ट्रोक, हरेक क्याच र मैदानका हरेक क्षण हाम्रो लक्ष्यतर्फ अघि बढेका छन्। समर्पण, टिम एकता र सदा झैं साथ र समर्थनले हामी एकाग्र भएर अघि बढेका छौँ। हामी माथि आफ्नो टिम, पुरा राष्ट्र र लामो इतिहासको आशा रहेको छ। यस खेललाई एक यादगार यात्रा बनाउन तत्पर छौँ। यी शब्द एसिया कपको पूर्व सन्ध्यामा नेपाली राष्ट्रिय टिमका कप्तान रोहित पौडेलले सामाजिक सञ्जालमा लेखेका हुन्। सन् 1996 नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सुरु गर्यो। त्यसपछि एसोसिएट राष्ट्र नेपालले छोटो समयमा नै विश्व क्रिकेट मानचित्रमा छुट्टै पहिचान बनायो। सन् 2014 पहिलो पटक विश्वकप खेल्यो, त्यसपछि एक दिवसीय मान्यता प्राप्त गर्यो। यी र यस्तै सफलतालाई आत्मसात गर्दा पारसगढका शरद भिसाउकर, वसन्त रेग्मी, ज्ञानेन्द्र मल्ल, महबुब अल्लाम लगायतका खेलाडीहरूको योगदान महत्वपूर्ण रह्यो। यी खेलाडीको विरासतलाई निरन्तरता दिने अवसर युवा टोलीलाई रहेको छ। एसिया कपमा नेपाल सबैभन्दा युवा टोली हुनेछ। 20 वर्षका कप्तान रोहित पौडेलको नेतृत्वमा रहने नेपाली टोलीमा सबैभन्दा पाका खेलाडी 31 वर्षका करण केसी हुन्। यसबाहेक 19 वर्षका दुई खेलाडी कुशल मल्ल र प्रत्युष रहेका छन्। यही युवा टोलीले विश्व क्रिकेटका हस्ती भारत र पाकिस्तानको सामना गर्नेछ। नेपाललाई यी दुई खेलमा गुमाउनको लागि केही हुने छैन। त्यसैले दबाब बिना नै खेल्दै विश्व क्रिकेटलाई, नेपाली टिमलाई पहिचान दिलाउने अवसर पनि रहनेछ। नेपाली टिम एक साता अगाडि नै तयारीको लागि पाकिस्तान पुगेको थियो। नेपाल अहिले मुल्तान पुगिसकेको छ। नेपाल र पाकिस्तान बीचको खेल आगामी बुधबार नेपाली समय अनुसार दिउँसो 3:45 मुल्तान क्रिकेट रङ्गशालामा हुनेछ। 17 मध्ये 16 सदस्यीय टिम एक सातादेखि पाकिस्तानमा प्रशिक्षण गरिरहँदा टिमका महत्वपूर्ण बलर सन्दीप सोमबार मात्र पाकिस्तान उडेका छन्। बुधबार पाकिस्तानसँग पहिलो खेल खेलेपछि नेपाल श्रीलङ्का जानेछ। श्रीलङ्का भारतसँग खेल्नेछ। यसअघि अन्डर 19 नेपालले भारत र पाकिस्तान दुवैसँग खेलेको छ, तर औपचारिक रूपमा राष्ट्रिय टिमसँग खेल्न लागेको यो पहिलो पटक हो। भारत र पाकिस्तानसँग खेल्दा विराट कोहली र बाबर अजम मात्र नेपालले सामना गर्नुपर्ने सुपरस्टार होइनन्। रोहित शर्मा, इशान किशन, सूर्यकुमार यादव, हार्दिक पाण्ड्या रहेको ब्याटिङ लाइन अपमा शुभमन गिल जस्ता युवा खेलाडीले भारतीय ब्याटिङ सधैँ मजबुत बनेको छ। विश्वका स्टार क्रिकेटरसँग नेपाली खेलाडी खेल्न पाउनु पनि नेपालको लागि एसिया कपको सुन्दर पक्ष हुनेछ। सिक्ने र अनुभव बटुल्ने मात्र होइन, स्टार खेलाडीसँग खेलेर आत्मविश्वासी बन्ने अवसर हो नेपाली युवा खेलाडीका लागि। नेपाली टिमका प्रमुख बलर सन्दीप लामिछाने एसिया कप खेल्न जाने नजाने विषय समाचारको विषय बन्यो। राष्ट्रपतिद्वारा विदाई समारोहमा समेत उनी उपस्थित भएनन्। नेपाली टिमले पाकिस्तान जानुअघि केही दिन प्रशिक्षण गर्यो, त्यसमा उनी सहभागी भएनन्। टिम सन्दीप बिना नै पाकिस्तान गए, उनी जाने नजानेमा शङ्का थियो। नाबालिग बलात्कारको मुद्दा खेपिरहेका सन्दीपको पेशीमा हिजो समय अभावका कारण सुनवाई भएनन्। त्यसपछि अदालतकै अनुमतिमा उनी आज पाकिस्तान उडेका छन्। आफू पूर्ण रूपमा फिट रहेको र एसिया कपलाई पर्वको रूपमा मनाउने प्रतिक्रिया दिए। राम्रो पर्फर्मेन्स गरिरहेको छ अहिले रिसेन्ट टाइममा, र पाकिस्तानमा पनि एउटा प्र्याक्टिस म्याच पनि एकदमै निकै उत्कृष्ट गेम खेलेको थियो नेपालले। र अब भनौँ न, अब म पनि यहाँ आफ्नो तर्फबाट सेल्फ प्र्याक्टिस जसरी पनि हुन सक्थ्यो, म गर्न जसरी पनि भ्याउन सकिरहेको थिएँ। मैले आई वाज ट्राइङ माई बेस्ट त्यसमा, र एकदम फिट छु, खेल्नको लागि रेडी पनि छु, र एकदम आशा छ कि हामी यो एसिया कपमा एकदम धेरै राम्रो गर्नेछौँ। एकदमै टफ टाइम भइरहेको छ होइन लाइफमा, तर पनि अब भनौँ न कुनै न कुनै बेलामा आफ्नो विकल्पहरू खोजिराख्नुपर्छ होइन, चाहे त्यो प्र्याक्टिस गर्ने होस्, चाहे
मिटिङहरु होस् कसरी पनि आफूले म्यानेज गर्नुपर्ने हुन्छ र अब त्यो समय आफूले मिलाइराखेको छु टिमसँग नगर्न पाए पनि मैले आफूले एक्लै भए पनि गर्न खोजिरहेको छु र कहिलेकाहीँ साथीहरू पनि आइदिनु हुन्छ हैन एकदम देहाबारी छु त्यो कुराहरुको लागि र एकअर्कालाई धेरै वर्षदेखि हामी सबैजना चिन्छौँ र टिममा अब जाने बित्तिकै मलाई त्यो टिमसँग घुलमिल हुन पनि धेरै समय लाग्दैन सो सबैजना एकदम राम्रो हुनुहुन्छ एकदम सेपमा हुनुहुन्छ सबैजना म पनि निरन्तर प्रयास गरिरहेको छु आफ्नो तर्फबाट र यहाँ निरन्तर अभ्यास पनि गरिरहेको थिएँ र आशा गर्छु कि हामी राम्रो हुन्छ त्यो स्माइलले नै आफूले सबै कुराहरू बयान गर्छ होइन एकदम सबै नेपालीहरूको लागि एकदम गर्वको कुरो हो होइन त्यो खेलमा गएर हारजित भन्दा पनि हामीले उहाँहरूसँग सिक्न सक्ने कुराहरू एकदम सबभन्दा महत्त्वपूर्ण हुनेछ र हामी आफ्नो दिल खोलेर खेल्नेछौँ हामीलाई जति आउँछ त्यो हामी खेल्नेछौँ त्यहाँ गएर र खेलमा हारजित भन्दा पनि हामी त्यहाँबाट त्यो गेममा कसरी हामी पोजिटिभ कुराहरू कसरी लिन सक्छौँ खुसीको एउटा पर्व जस्तै हो हाम्रो लागि किनभने हामी सधैँ यसो टिमहरूसँग खेल्न पाउँदैनौँ र अब यो एकचोटि खेलिसकेपछि हामीले सायद यो निरन्तरता कसरी दिने यो कुराहरूलाई कसरी हामी भारत पाकिस्तानहरूसँग लगातार रूपमा खेलिराख्ने यो चाहिँ बारेमा अझै हामी छलफल गर्नेछौँ र यो विषयमा अझै कसरी गेमहरू कसरी अरेन्ज गर्न सकिन्छ त्यो पनि हामी हेर्नेछौँ उजावरको अन्त्यमा छौँ जाँदा जाँदै हेडलाइन्स प्रतिनिधि सभा गठनको आठ महिनापछि संसदीय समितिले बल्ल पाए नेतृत्व दसवटै सभापति सर्वसम्मत चयन दलीय छायामा निष्पक्ष ढङ्गले काम गर्नुपर्ने चुनौती नेपालबाट न्याय नपाए गौर हत्याकाण्डका पीडित अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने प्रभु शाहको चेतावनी ठुला काण्डहरूमा दोषी देखेका शीर्ष नेतालाई गठबन्धनले जोगाएको आरोप कोशी प्रदेशमा अध्यादेशबाट आएको बजेटको प्रतिस्थापन नहुँदा गए रातिदेखि बजेट शून्यता बाटो खोलिदिन सर्वोच्च अदालत जाने प्रदेश सरकारको तयारी इजरायली समकक्षीलाई अनौपचारिक रूपमा भेटेपछि लिबियाकी विदेश मन्त्री अल मनगुस निलम्बनमा इजरायलमा भने भेटलाई ऐतिहासिक भन्दै सम्बन्ध सुधारको पहिलो पाइलाको रूपमा व्याख्या र एसिया कप क्रिकेट प्रतियोगिता खेल्न क्रिकेटर सन्दीप लामिछाने दोहा हुँदै पाकिस्तान लागे भारत र पाकिस्तान जस्ता राष्ट्रसँग खेल्ने अवसरले नेपाली टिम र समर्थक उत्साही आजलाई ग्यालेक्सी न्यूज आवर सकियो नमस्ते दिस इज ग्यालेक्सी न्यूज आवर Live.